सर्ट को सिलाई गर्छ सुरुमा यो अगाडिको एक साइडको पाटा र यो जुन सानो पीस काटेको छ त्यो पीसलाई लिने र ठुलो पीसलाई सुल्टो पारेर राख्ने अनि यो सानो पीसलाई चाहिँ त्यसरी उल्टो पारेर यो माथि राख्दिने यसमा मैले रातो पाइपिङ बनाएको छु अब हामी यो गलाको गुच्छे भागमा चाहिँ चिन्ह लगाउने पुरै राउन्ड गलाको बिच भागमा नापेर यहाँबाट अगाडिबाट 2 इन्चमा लगाउनु भए पनि हुन्छ यसमा चिन्ह लगाउने यहाँदेखि हामी पाइपिङ राख्छौँ चिन्हमा हामी पाइपिङ राख्छौँ र यहाँदेखि हाम्रो सिलाइ पनि यहाँदेखि नै हुन्छ पाइपिङलाई बिचमा राख्ने दुई पिस कपडाले पाइपिङलाई बिचमा राखेर च्याप्ने र यो चिन्हदेखि सिलाइ गर्न थाल्नुहोस् घुम्ती भागमा हल्का कट गरिदिनु अनि यसरी पल्टाएर हेर्नुहोस् भित्रबाट अर्को साइडलाई पनि यसरी नै सिलाइ गर्छौँ यसलाई पनि सुल्टो पार्दै यस्तो पाए पनि देखिन्छ अब हाम्रो यो भित्रको सान भागको सुरलाई चाहिँ यसरी जुस लुगाएर हामी सिलाइ गर्छौँ राम्रो दुइटै पिसलाई सिलाइ गरिसक्यौँ अब सुल्टो राख्ने यसै गरी र यो माथिबाट हामीले कुम्ला जोडिदिन्छौँ दाहिने पिस दाहिनेमै देब्रे पिस देब्रेमा राखेर कुम्ला जोडिदिने यति भइसकेपछि अब साइडबाट यसरी सुल्टोबाट एक एक सिलाइ हालिदिने छेउ छेउमा डेटमा अब यसरी पल्टाएर उल्टोपट्टिबाट हान्ने फेरि त्यो भएपछि चाहिँ जुस पनि लुक्छ तपाईँहरूलाई इन्टरलकको पनि आवश्यक पर्दैन त्यही भएर पहिला सुल्टोबाट एक लाइन अनि उल्टोबाट 1/2 इन्चमा सिलाइ गर्नु अब यो सानो पिस चाहिँ यसरी भित्रबाट रहन्छ है अब तल हामीले तलको रामलाई
sea level. Sano fold garera silai gardinu. इसमें बाउला ज्वाइन करने यो वाइन हमरे बाउला और बाउला को लागे हमरे इसमें पॉटी छा पॉटी अपने हमले पाइपिंग निश्चले इसे रिखने इसे लागने बाउला को पीस में बाउला सुल्टू सा पट्टी लाए पनी सुल्टू पारे रा भीतर पट्टी वाला रखे रा एक सिलाई आने रा माथे वाला पट्टा दे पट्टी रहेछ के अब यसलाई यसरी सुल्टोबाटै जुस लगाउनको लागि छेउ छेउमा एक सिलाई गर्दिने ढिलामा अब यसलाई पल्टाइदिने र पल्टाएपछि यहाँ मोटा हाम्रो सात छ सात को दुई भाग साढे तीन में चिन्ह लाथ्यौं यहाँ चकले चिन्ह लाछ अब यहीँबाट हामीले सिलाई गर्छौं दुई पट्टिको काखीको गोलाई बराबर भयो या भएन सानो ठुलो भयो भने मिलाएर हामी काखीलाई जोइन गरिदिन्छौँ बाउला पनि जोइन भयो हाम्रो र यसमा पकेट पनि हामी जोइन गरिदिन्छौँ यो पकेटको जुन माथिको सानो पिस छ यसमा पनि हामी यो पाइपिङ राख्छौँ पॉकेट्स में सेट बाय सेकेंड अब
means major song color. Color zone of lag is in Amdiogi. You pipe in the head back the heat. Your code pipe in the head back some pocket join person. Color join person. Chinna pipe in the heat. Pipe in the heat. It's a tornado. Beach of Agami. इतना कलर लगाऊं सो इसमें आमी 950 इंच आकर सो जो मैं देखो अंदाजी कलर कैसे सो कलर लाइन नाम करिए सो कलर इतने लंबा आकर सो अब यो कलर लाइन यो बराबरी करिए आने मिला सो कलर लाई कॉट वाले मिले सकियो अब इसमें कलर रेडी भयो हाम्रो अब यसमा नै यसलाई जॉइन गर्दिन्छु थोरै यसको छेउको भाग अलिकति ओपन गर्ने त्यसपछि यसमा सर्टमा टालेर सिलाउँछु छेउको एकपट्टिको भाग ओपन गर्ने यो छेउमा अलिकति भाग खोल्यौँ र यसबाट हामीले अब जहाँ यहाँ पाइपिङको लागेको भाग देखिएको चिन्ह छ त्यहाँ र यसरी यताको पिसलाई छोडेर यो एक पिसलाई टाँसेर हामी यो सर्टसँगै सिलाइ गर्छौँ अर्को तिरको चिन्हसम्म सिलाइ गर्छु अब यसलाई माथिबाट यसरी पट्याएर यसलाई पनि छोपेर सिलाइ गर्छु यसलाई पनि यसरी पट्याएर झुसलाई भित्र लुकाएर माथिबाट सिलाइ गर्ने कलर को पनि सिलाइ सकियो सर्ट को सिलाइ हाम्रो सकियो अब यसमा हामी तपाईँहरूले टाँगहरू बुनेर टाँग पनि लगाउन सक्नुहुनेछ र यसमा टिपटिप पनि लगाउन सक्नुहुनेछ मैले चाहिँ यसमा टिपटिपी बटन लगाउँछु अब यसपछि हामी सुरुवालको सिलाइ गर्छौँ
सुरुवाल को पनि हाम्रो सिलाई सजिलै छ तपाईहरुले सुरुवालको सिलाई अवश्य पनि आउँछ हैन अनि नआउने साथीहरुको लागि पनि मैले यो सिलाई गरेर देखाउँछु उल्टो भाग बाहिर बाहिर र सुरु भाग भित्रपट्टि गरेर मैले यो सुरुवाललाई यो साइडको जुन स्टेप लम्बाइ छ त्यहाँसम्म हामी यसलाई यो तल खुट्टाको भाग हुन्छ यो साइड माथि यहाँदेखि माथि हामी सिलाइ गर्छौँ यसलाई झुसलाई मोडेर भित्र लुकाउँछौँ र सिलाइ गर्छौँ यस्तो भएपछि छ र हाम्रो यो खुट्टापट्टिको बागमा पनि यो पट्टि छ यो पट्टिमा पनि हामीले पाइपिङलाई टाँसेर पहिला पट्टि सिलाउँछौँ सुरुवालमा पट्टि पनि भइसक्यो दुईतिरै अब सुल्टोपट्टिबाटै हामीले छेउछेउमा यो जाङलाई एउटा खुट्टाबाट अर्को खुट्टासम्म छेउछेउमा सिलाइ गरिदिने हाम्रो मोटापट्टि फिन्सिङको चिन अलरेडी हामीले कटिङमै लगाएछौँ अब हामी त्यो माथि माथि सिलाइ गर्छौँ यसरी सिलाएपछि भित्र सुल्टोपट्टिबाट पनि झुस लुकिसक्यो छैन उल्टोपट्टिबाट पनि झुस लुकिसक्यो अब यसमा लगाउँछौँ इलास्टिक सुरुवालको सिलाइ पनि भइसक्यो